यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुता स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैस्साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरा सुरगणा देवाय तस्मै नमः। संपूर्ण दर्शक तथा श्रोता महानुभावहरु नमस्कार। नरक चतुर्दशी महात्म्य एवं दीपदान महिमा विशेष यस श्रृङ्खलामा हजुरहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरु, आज नरक चतुर्दशीको पावन दिनमा यो सम्पूर्ण प्रकारका क्लेशहरूबाट हट्नका लागि, सम्पूर्ण प्रकारका अपमृत्युहरूबाट, दुर्घटनाहरूबाट बच्नका लागि विभिन्न प्रकारका दीपदान इत्यादि कर्महरू गर्ने यस दिनमा हामीले त्रयोदशीको साँझमा गरिने यमदीपदान, त्यसै गरी चतुर्दशीको बिहानमा गरिने जुन यमराजको तर्पण र स्नानको महत्त्व सहितको यो व्रत कथा रहेको छ, यो पावन महात्म्य रहेको छ, यस महात्म्यलाई लिएर उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, हामीलाई कतिलाई स्नान गर्न सम्भव भयो होला नभयो होला, कतिलाई तर्पण गर्न सम्भव भयो होला नभयो होला, कतिलाई दीपदान गर्न सम्भव भयो होला नभयो होला, यही पावन व्रत कथाको भक्तिपूर्वक श्रवण गर्नाले मात्र पनि यी सम्पूर्ण प्रकारका फलहरू प्राप्त हुने शास्त्रीय मान्यता रहेको कारणले गर्दा यो श्रृङ्खला प्रस्तुत गर्न गइराखेका छौँ। अत्यन्त भक्तिभावपूर्वक श्रवण गर्नुहोला। एक दिन नरकका लागि शासन गर्ने भएका यमराजले सम्पूर्ण आफ्ना दूतहरूलाई जम्मा गरेर यस्तो वचन बोल्दा भए, मेरा अगाडि तिमीहरूले आज सत्य सत्य वचन बोल, जस्तो प्रकारको प्रसङ्ग मैले अहिलेसम्म तिमीहरूलाई सोधेको छैन त्यस्तो प्रश्न सोध्न गइरहेको छु। संसारमा विभिन्न प्रकारका मनुष्यहरू छन्, कोही ठुला छन् कोही साना छन्, कहिले वृद्धहरूको मृत्यु हुन्छ, कहिले बच्चाहरूको मृत्यु हुन्छ, कहिले युवक युवतीहरूको मृत्यु हुन्छ, कहिले धनी मानीहरूको मृत्यु हुन्छ, कहिले गरिबहरूको मृत्यु हुन्छ, कहिले घरमै भएकाहरूको मृत्यु हुन्छ, कहिले परदेश गएकाहरूको मृत्यु हुन्छ। विभिन्न अवस्थामा, मर्नै नहुने अवस्थामा पनि प्राण खिचेर ल्याउनु पर्दा के तिमीहरूलाई डर लाग्छ, के तिमीहरूलाई भय लाग्दछ अथवा दया लाग्दछ, के लाग्दछ, कहिले दया लागेको छ कि छैन, यिनीहरूलाई त नलैजान पाए हुन्थ्यो जस्तो लागेको छ कि छैन, जे जे तिमीहरूका मनमा छ नडराइकन मसँग बताऊ। यसरी आफ्ना पति आफ्ना स्वामी यमराजले भनेको सुनेर ती सम्पूर्ण यमदूतहरूले भने, धेरै समय पहिलेको कुरा हो, इन्द्रप्रस्थ नाम गरेको नगरमा हंस नाम गरेका एउटा अत्यन्तै प्रतापी राजा थिए। ती हंस नाम गरेका राजा एक दिन सेनाहरूसँग डुल्दै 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 शिकार खेल्न गएका थिए। हामीलाई जति बेला डर उत्पन्न भएको थियो, जति बेला दया उत्पन्न भएको थियो त्यो प्रसङ्ग बताइराख्न गएका छौँ। त्यहाँ ती वनमा शिकार खेल्दै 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 जाँदा विभिन्न पशुहरूलाई धपाउँदै धपाउँदै गइराखेका थिए। एउटा मृगलाई देखेर उनले धपाउन लागे, मृग पनि आफ्ना पछाडि सिकारी परेको देखेर भाग्दै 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 गयो। त्यसरी बेगले भाग्न थाल्यो, उसका पछाडि ती राजाले आफ्नो घोडा दौडाए। त्यो पशु कहीँ देखिन्छ कहीँ देखिँदैन। राजाको बाण आफ्नो शरीरमा परिसकेको कारणले गर्दा छटपट आउँदै एक ठाउँबाट अर्को ठाउँमा, अर्को ठाउँबाट अर्को ठाउँमा, घरी झाडीमा लुक्दै घरी नदीमा फदाल्दै आफ्नो ज्यान जोगाउनका लागि भनेर त्यो मृग भाग्दै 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 गयो। राजा घोडामा चढेर मध्याह्नसम्म त्यसका पछाडि पछाडि भाग्दै गए। चोटले ओतप्रोत भएको त्यो मृग पनि भागेर कता लुक्यो लुक्यो। राजा पनि यति पक्षी लागेका थिए कि तिनी थकाइले त्यही बेहोस हुँदा भए, घामले तातेर तिर्खाले आकुल भए, तर कतै पानी देखेनन्। एकैछिन बरको छायामा बसेर
तिर्खाले तुल बुलाएका ती जो थिए त्यसपछि हिँड्दा भए सेनाहरू पनि कता थिए कता शिकार खेल्ने न्यूमा टाढा भाग्दै गएका तिनले सेनाहरूलाई पनि देखेनन् त्यस्तै गरी पानी कता होला पानी पिउन जाने ठाउँ कता होला कतै पनि फेला पारेनन् भोक लाग्यो भोकले पनि पीडित भए केही फेला पार्न सकेनन् त्यो घोडा पनि दौडदा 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 थाकेर लोथ भयो एकछिन छायामा सुस्ताएर भोकाएका चराहरू कराउँदै उडिरहेका थिए माथिबाट भोकाएका तिर्खाएका चराहरू दौडिरहेको देखेर राजाले विचार गरे यी चराहरू पक्कै पनि पानीको लागि जाँदैछन् ढिलो ढिलो पनि उडिरहेका छन् यिनीहरू आकाशमा जहाँ जहाँ जान्छन् म भुइँमा त्यतै त्यतै गएँ भने अवश्य पनि तलाउसम्म अथवा नदीसम्म पुग्नेछु यस्तो विचार गरेर ती आकाशमा उडिरहेका चराहरूको भुइँबाट पछि गर्दै गर्दै ती राजा पानीको खोजैमा निस्किए केही समय दौडिसकेपछि सामुमा कमल भएको अत्यन्त कमलका पुष्पहरूले शोभित भएको सुन्दर जल भएको तलाउ देखे त्यहाँ विभिन्न प्रकारका चखेवाहरू हाँसहरू विभिन्न प्रकारका चराहरू थिए अनेक प्रकारका कमल फुलेका थिए माछाका चलाइले पानी हल्लिरहेको अत्यन्त सुन्दर तलाउ रहेको थियो तिर्खाले पीडित भएका ती राजाले त्यस्तो तलाउ देखेर भगवानलाई धन्यवाद दिँदा भए आफूलाई कृतकृत्य सोच्दा भए आफूले पानी पिएर अनि घोडालाई पनि पानी पिलाउँदा भए त्यहाँ अनेक प्रकारका माझीहरूलाई देखेर तिनीहरूलाई यहाँ कतै नजिकैमा गाउँ छ कि भनेर महाराजाले सोद्धा भए माझीहरूले भने यहाँबाट एक कोस जति अगाडि जानुभयो भने त्यहाँ सहर समानको नगवान भन्ने एउटा गाउँ रहेको छ त्यहाँका राजा रहेका छन् सम्वर्त नाम गरेका ती सामन्त राजा हुन् राजाहरूले तिनीहरूलाई त्यो क्षेत्रको राजन दिएका छन् उनले आफ्ना द्वारमा बटुवाहरू जो आउँदछन् उनीहरूले बास बसुन् भोजनहरू ग्रहण गरून् भनेर धर्मशाला बनाएर राखिदिएका छन् हजुर यदि सुविस्ता चाहनुहुन्छ भने आजको रात सजिलै बितोस् भन्ने चाहनुहुन्छ भने त्यही जानुहोस् हजुरलाई त्यही कल्याण हुनेछ त्यहाँ स्नान गर्नका लागि पनि सबै व्यवस्था छ भोजनका लागि सबै व्यवस्था छ यस्तो भनिसकेपछि राजाले भने यस ठाउँबाट इन्द्रप्रस्थ नाम गरेको नगर कति टाढा छ त कुन बाटोले जानु पर्छ बताओ माझीहरूले भने हे राजसेवक यहाँबाट नैऋत्य कुनातिर 9 योजन जति दूरमा राम्रो इन्द्रप्रस्थ पुर छ प्रस्थ नाम गरेको पुरका तिनी राजा हुन् भनेर माझीहरूले पत्तै पाएनन् त्यति टाढाको त्यो ठाउँमा आज घर जान सकिँदैन भन्ने निश्चय गरेर ती राजा तिनै सम्वर्त नाम गरेका सामन्तको घरतर्फ जाँदा भए ती राजालाई देखिसकेपछि त्यहाँका सम्वर्तका सेवकहरूले यो पक्कै कोही पुरुषार्थी युवा पुरुष रहेछ भन्ने जानेर बस्नका लागि एउटा खाट दिँदा भए खानका लागि मक्खन र चिउरा दही ल्याइदिए ठन्डा पानी प्रदान गरे राजाले त्यो अलिकति खाए राति त्यही नै शयन गरे तर निचैनको निद लागेन बराबर जागि नै रहे त्यहाँ राजकुमारको छोरो जन्मेको त्यस दिन 6 दिन भएको रहेछ राजाले रात्रि मध्यरात्रिको समयमा अत्यन्तै अग्ली अत्यन्तै सुन्दरी हातमा कमलको फुल लिएर एउटी स्त्रीलाई त्यसको घरमा जान लागेको देख्दा भए त्यसरी मध्यरातमा भित्र छिरिरहेकी नारीलाई देखेर ती राजाले उनको पछ्यौरा समातेर भने तिमी को हो तिमी यति सुन्दरी छौ तर मध्यरात्रिको समयमा बिना फिक्री सामन्तको घरमा छिरिरहेकी छौ यस्तो भन्दै गर्दा तिनले केही पनि बोलिनन् तर राजाले हप्काए खुरुक्क भन नत्र भने तिमीलाई म यहीँ बध गरिदिनेछु अथवा यहाँ सबैलाई बोलाएर तिम्रो उचित कारोबार गरिदिनेछु तर तिनले झ्वाट्ट पछ्यौरा छुटाएर ती राजालाई छोडेर घरभित्र पसिन् राजा पनि पखिस् भनेर तिनलाई पर्खेर रहिरहे
ती सुन्दरी फेरि तुरुन्तै नै आइन्। राजाले फेरि हातमा समातेर भने, हे कमलका पत्र जस्ता नेत्र भएकी, हे सुन्दरी तिमी को हौ? मेरा सामु साँचो साँचो भन, किन यस्ता रहस्यमय कार्यहरू गरिरहेकी छौ? यदि तिमीले केही भन्दिनौ भने तिमीलाई म वध गर्नेछु। त्यसकारण जो इच्छा तिम्रो मनमा लाग्दछ भनु लाग्दछ भने भन, अथवा ज्यानको बाजी राखेर भन्दिनौ भने नभन, तिम्रो इच्छा गर। ती जो उसको भाग्य लेख्न आएकी जीवन्तिका थिइन्, ती देवीले भनिन्, म तिमीलाई अहिलेसम्म मारिसक्ने थिइन्, धर्मात्मा हुनाले बाँचेका छौ, चाँडै छोड, नत्र भने तिमीलाई मैले मारिदिनेछु, यसमा कुनै सन्देह छैन। राजाले भने, तिम्रो वृत्तान्त नजाने कदापि छोड्दिन, म एउटा उत्तम कुलमा निस्किएको क्षत्रिय हुँ। क्षत्रिय भएर नि राजा भएर डरायो भने त्यो घोर नरकमा जान्छ, अवश्य कुनै न कुनै दिन मर्नुपर्छ, जीवन स्थिर छैन। त्यस कारणले आफ्नो अभिमान छोडेर म हार्नेवाला छैन। तिमी यदि युद्ध गर्न चाहन्छौ भने पनि गर, म तिमीलाई मार्न समर्थ छु, तर स्त्री हुनाले पहिले मार्दिन। प्राण जान आट्यो भने त आफूलाई मार्नेलाई अवश्य पनि मार्नेछु। यस्ता तिनका वचन सुनेर ती षष्ठीले भनिन्, हे राजन, तिमी आफ्ना धर्ममा रहेका छौ, त्यसैले तिम्रा उपरमा कहिले रिसाएकी छैन। म जीवन्तीका नाम गरेकी देवी हुँ, जन्मेको बालकको ललाटमा अक्षरको पङ्क्ति लेखेर अब झट्टै स्वर्ग फर्कदैछु। यस्ता तिनका वचन सुनेर पश्चातापको आगोमा रुमल्लिएर ती राजाले भने, माता, यस वखत तपाईँले के लेख्नुभयो त्यो बताउनुहोस्, अनि मैले जे प्रकारका यी गल्तीहरू गरेँ त्यसका लागि माफ गरिदिनुहोस्। तपाईँले लेखेको झुट्टा हुँदैन भने म सुन्न चाहन्छु। तब जीवन्तिकाले भनिन्, हे राजन, विवाह भएको चौथो दिनमा नागले टोकेर मर्नुपर्ने यो बालकको पूर्व जन्मको कर्म रहेको छ, तसर्थ म त्यही कर्म लेखेर म जाँदैछु भनेर ती जीवन्तिका देवी त्यहाँबाट अन्तर्ध्यान भइन्। राजालाई अत्यन्त अचम्म लाग्यो, विवाह भनेको त उत्सवको दिन हो, अनि विवाहको समय भनेको त लाउ लाउ खाउँ खाउँ भन्ने उमेर हो, त्यो समयमा मृत्यु हुनै हुँदैन, म त्यो मृत्युलाई टार्दछु या न कि मृत्यु हुन दिदिनँ भन्ने उनले सङ्कल्प गरे। यस्तो निश्चय गरेर भोलिपल्ट बिहानै राजा आफ्ना दरबारतर्फ गए। दरबारमा पुगेर मन्त्रीहरूलाई बोलाएर यस्तो कुरा भने, लौ मेरो आज्ञाले भण्डारबाट भए जति धन लिएर यमुनामा कतै जोर निपाल नभएको बलियो घर चाँडै तयार गर। जब जोको नागको विष धार्नेवाला वैद्यहरू छन् भने तिनीहरूलाई तयार गरेर राख। जो मृत्युञ्जयको जप गर्नेवालाहरू छन्, जसले मृत्युलाई पनि टार्न सक्ने जप गर्दछन्, तिनीहरूलाई पनि राख। महिनावारी तलब दिएर त्यसै घरमा राख्नु। यहाँबाट ईशान दिशाको भगवान नगवा नामको सुन्दर गाउँ रहेको छ। त्यस गाउँमा हेमनक नामको ठुलो सामन्त राजा छ, उसलाई परिवार सहित ल्याएर त्यस घरमा राख। र त्यसको जो बालक जन्मेको छ त्यसलाई खुब जतनले पाल्नु। राजाका यस्ता कुरा सुनेर ठुलो सेना पठाएर हेमनकलाई ल्याउनका निम्ति मन्त्रीहरू त्यहाँ पसे। गाउँ घेरेर सेनापतिले हेमनकलाई सबै बात बतायो। बिचरा हेमनक हावाले केराको थाम ढाले झैँ थर्काए झैँ थर थर काम्न लागे। हिजो सायद यहाँ राजाको कुनै सेवक आएको कुरा यहाँका सेवकले गरेका थिए, त्यसले पक्कै केही चुकले लगायो होला, त्यसै कारणले गर्दा सेना आएका छन्। यसमा राजाको अपराध छैन, अब के हुने हो? गाउँ लुटिने हो कि राजाको आज्ञाले म थुनिने हुँ भनेर ती सामन्त अत्यन्त त्रसित भए। तिनले हिज राजा नै आएका थिए, यस्ता प्रकारका कर्महरू भएका थिए भनेर पत्तै पाएनन्। यस्तो चिन्ता गर्ने भएका तिनलाई सेनापतिले भन्यो, डर मान्नु पर्दैन, शोकताप लिने कुनै काम छैन, बरु चाँडै महाराजको आज्ञा बमोजिम गर्नुहोस्। कुटुम्ब र बालकलाई लिएर आदरपूर्वक इन्द्रप्रस्थमा हिँड्नुहोस्, हुन्छ त भनेर
नगवाको मालिकले धेरै सौगात लिएर गएर राजाको दर्शन गर्यो। राजाले पनि उसलाई घरमा राखे। अकाल मृत्यु नाश गर्नलाई पृथ्वी तलमा जति दानहरू छन् ती गराएर जप होम आदि सबै राजाले नै गराए। बालकलाई हेर्न राजा स्वयं आएर बस्दा भए। अनेक उपायले बढाएर त्यो 16 वर्षको भयो। सूर्य जय की एउटी कन्या सबै लक्षणले युक्त थिइन्। तिनको सम्पूर्ण प्रकारको कीर्ति यत्र तत्र छरिएको थियो। उनका ग्रह लक्षण कुलशील सौन्दर्य देखेर स्वयं राजाले मृत्यु हुन्छ भने पनि, विवाहको 4 दिनमा मृत्यु हुन्छ भने पनि अब मैले कुनै हालतमा मर्न दिने छैन, त्यसैले बालकको विवाह गर्नुपर्छ भनेर ती कन्या ती जुन बालक रहेका थिए उनका लागि माग्दा भए। सबैजनालाई खुसी गराएर राजाले नै यसरी माग्न आइसकेपछि ती छोरी पनि दिँदा भए। बिहा पनि ती राजाले नै गराइदिए। विवाहको जब 4th दिन भएको थियो सारा आफ्ना मानिसहरू साथमा लिएर राजा आफैले उसको रक्षा गर्नका लागि सङ्कल्प गरे। जुन त्यो नयाँ भवन बनाइएको थियो त्यहाँ वरिपरि मृत्युञ्जयको जप भइरहेको थियो। नागको विष हार्नेवालाहरू वरिपरि बसिरहेका थिए। सबैतिर आयु बढाउने यज्ञ हुन थाल्यो। राजा आँखा झिमिक्क नगरी त्यस बालकलाई हेरिरहेका थिए। यसरी यमदूतहरूले त्यो अवस्थालाई बताउँदै बताउँदै गए। अझै यमदूतहरूले भन्न लागे, हे स्वामी यमराज, हजुरको आज्ञाबाट प्रेरित भएका कालले हामीलाई त्यहाँ लगे। कालको आज्ञावश त्यहाँ गयौँ। त्यस बखतमा यो बालकलाई कसरी वध गर्ने, कसरी खिचेर ल्याउने भनेर हामीलाई अत्यन्तै दुःख लाग्यो। उसका बाबा आमाहरू त्यहीँ बसेर टुलु टुलु हेरिरहेका छन्। भर्खर विवाह गरेकी नवविवाहिता पत्नी रहेकी छन्। राजाहरू रहेका छन्। सम्पूर्ण प्रकारका यज्ञ यागादि भइरहेका छन्। सम्पूर्ण प्रकारका वैद्यहरू पनि त्यहीँ रहेका छन्। त्यस्तो ठाउँबाट कसरी प्राण खिचेर ल्याउने, अनि सबै बचाउनका लागि तत्पर भइरहेका छन्। आफ्ना जनको वियोग हुन्छ कि भनेर पीडित भइरहेका छन्। त्यो लाउँ लाउँ खाउँ खाउँको उमेरमा कसरी ल्याउने भनेर हामीलाई भय पनि भयो, दया पनि लाग्यो। त्यस्तो बखतमा हे स्वामी यमराज, ती राजाको नाकभित्र एउटा सानो नाग अत्यन्तै सूक्ष्म रूपले निस्कँदै भयो। कालको आज्ञाले त्यो त्यहाँ गयो। त्यसै गरी नाकभित्र अत्यन्त तातो भएको कारणले गर्दा दुःखले तातेर सल्बलायो। त्यस्तो सल्बलाएपछि राजाले खप्न नसकेर हाँच्छ्यौँ गरेर आवाज दिँदा भए। त्यो हाँच्छ्यौँमा सहसा निक्लिएर त्यो नागले ठुलो रूप धारण गर्यो र तत्काल त्यो बालकका शरीरमा पुगेर बालकलाई डस्तो भयो। ठुलो हाहाकार भयो। त्यो बालकको पूर्व जन्ममा लेखिए अनुसार वध भयो। त्यसको मरण भएको त्यही दिनदेखि लिएर राजाको आज्ञाले त्यसको आयु बढाउने काम गर्ने जो सबै थिए तिनीहरू अहिंसा व्रत गर्नेवाला भए। हे यमराज, यस्ता समयमा जब मृत्यु भयो ती सबै अत्यन्त विक्षिप्त भए। यस्तो देख्दा हामीलाई पनि अत्यन्त गाह्रो भयो। हे सूर्यपुत्र यमराज, पृथ्वीमा जति जति पनि मनुष्यहरू आउँदछन्, चाहे पूर्व जन्ममा जस्तो पापकर्म गरेको भए पनि अकाल मृत्यु कसैको नहोस् भन्नका लागि कुनै धर्मको उपदेश गर्नुहोस्। हामीलाई दया त्यहाँ उत्पन्न भयो। यस्तै दया उत्पन्न हुने ठाउँ पृथ्वीमा कति घट्दछन्, त्यस्ता घटनाहरू कति घट्दछन्। हे यमराज, त्यस्तो महोत्सव मानि कलिलो उमेर मानि मृत्युको समय नआइकन जसरी मानिस मर्दछन् त्यसरी नमरुन् भनेर त्यस्तो उपाय के रहेको छ भक्तहरूको कल्याणको लागि, अनि हाम्रा लागि पनि त्यसको उपदेश गर्नुहोस्। तब यमराजले भन्नुभयो, कार्तिक मासको कृष्ण पक्षको त्रयोदशीको दिन साँझमा, त्यस्तै गरी कार्तिक मासको कृष्ण पक्षको चतुर्दशीको दिन बिहानमा यमराजलाई उद्देश्य गरेर
जस जसले दीप बाल्दछन् दीप बालेर यमराजका लागि मेरा लागि भनेर दान गर्दछन्। अनि चतुर्दशीको दिन बिहानमा भक्तिपूर्वक मेरा नामहरूले तर्पण गर्दछन्, मलाई प्रसन्न बनाउनका लागि तर्पण गरेर दीपदान गर्दछन् भने तिनीहरूलाई यस्तो प्रकारको अपमृत्यु हुँदैन। अनि उत्सवहरूमा विवाह व्रतबन्ध विभिन्न प्रकारका भोज भतेर सभा समारोहमा पनि कसैको मृत्यु हुँदैन। हे यमराज भन्न लागे यमदूतहरूले फेरि, हे यमराज हजुरले भनेको त्यो दीपदान गर्ने विधि के रहेको छ, अनि हजुरलाई तर्पण गर्ने विधि के रहेको छ त्यो हामीलाई बताउनुहोस्, त्यो सम्पूर्ण लोकको कल्याणका लागि बताउनुहोस्। यस्तो भनिसकेपछि यमराजले ती मन्त्रहरूको पनि आज्ञा गर्नुभयो। आश्विन कृष्ण पक्षको चतुर्दशीको दिन बिहान स्नान गरिसकेपछि मलाई यी मन्त्रहरूले तर्पण गर्नु। ओम यमाय नमः, ओम धर्मराजाय नमः, ओम मृत्युवे नमः, ओम अन्तकाय नमः, ओम वैवस्वताय नमः, ओम कालाय नमः, ओम सर्वभूतक्षयाय नमः, ओम औदुम्बराय नमः, ओम दद्नाय नमः, ओम नीलाय नमः, ओम परमेष्ठिने नमः, ओम ब्रीकोदराय नमः, ओम चित्राय नमः, ओम चित्रगुप्ताय नमः। यस्ता प्रकारले मलाई तिल जौ मिसाएर जलको तर्पण दिनु, त्यसबाट अपमृत्युहरू नासिनेछन्। त्यसै गरी ज्योति बालेर मलाई प्रदान गर्नु, सके खोलामा बगाइदिनु, नत्र कुनै पवित्र नदी तलाउका छेउमा लगेर राखिदिनु। चतुर्दशीको दिनमा दीप बाल्दै गर्दा दत्तो दीप चतुर्दश्याम नरक प्रीतये मया चतुर्वर्ती समायुक्ता सर्व पाप मनोत्तय। यस्तो प्रकारको मन्त्र वाचन गर्नु। त्यसै गरी त्रयोदशीको दिन साँझमा घरको द्वारमा दक्षिण फर्काएर द्वारको नजिकमा दक्षिण फर्काएर ज्योति बालिदिनु अथवा दीपदान गर्नु। त्यो दीपदान गर्ने मन्त्र पनि मृत्युना पाशदण्डाभ्याम कालेन च मया सह त्रयोदश्याम दीपदानात् सूर्यज प्रियतामिति। यस्तो प्रकारको मन्त्रले त्रयोदशीमा अनि अघिका मन्त्रहरूले चतुर्दशीमा तर्पण र दीपदान गर्नाले मनुष्यहरूका सम्पूर्ण प्रकारका अपमृत्युहरू अकाल मृत्युहरू नाश भएर जान्छन्। यमराजका मुखारवृन्दबाट यी महिमाहरू श्रवण गरिसकेपछि यमदूतहरू प्रसन्न हुनुभयो। त्यसपछि यमराजले फेरि आज्ञा गर्नुभयो, यदि कसैलाई भक्तिभावपूर्वक यसरी स्नान गर्न सम्भव भएन भने, दीपदान गर्न सम्भव भएन भने, यदि भक्तिपूर्वक यस महिमाको श्रवण मात्र गर्दछन् भने पनि तिनीहरूका सम्पूर्ण पापहरू छुटेर जानेछन्। जय जय श्री नरक चतुर्दशी महात्म्यम सम्पूर्णम्। अवस्त दर्शक महानुभावहरू, आजको यस श्रृङ्खलामा कार्तिक कृष्ण त्रयोदशीको साँझको यमदीपदान, त्यसै गरी चतुर्दशीको दिन बिहानको स्नान र दीपदानको महिमा सहितको अकाल मृत्युलाई हरण गर्नेवाला नरक चतुर्दशी सहितको महात्मलाई श्रवण गऱ्यौँ। यमदीपदानको यमराजलाई सम्झेर गरिने धर्महरूको महात्मलाई श्रवण गऱ्यौँ। यमराज त्यसै गरी सम्पूर्ण यमदूतहरू सम्पूर्ण 33 कोटि देवताहरू हजुरहरू हामीहरूमाथि प्रसन्न रहन्, हामीहरू कसैलाई पनि त्यस्तो अपमृत्यु नहोस्, हामी सबैलाई पूर्ण आयु प्राप्त होस् भन्ने शुभभावसहित आजको यस श्रृङ्खलाबाट हामी बिदा हुने अनुमति चाहन्छौँ। नमस्कार। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।